विवाहको लागि सिंगारेर रङ्गी बिरङ्गी पारिएको केसी परिवारको घरमा यति बेला रुवावासी चलेको छ। लमई अस्पताल बाहिर आफन्तजन भक्कानो छाडेर बिहिबार अपराह्नसम्म रोइरहेका छन्। दुःखको कुरा, हिजो हर्षोल्लासका साथ जन्ती हिँडेका तिनै व्यक्तिहरू आज फर्कँदा मलामी जानु परेको छ। बिहान बेहुली भित्राउनु पर्ने बेहुला बुवा आमालाई दागबत्ती दिन अन्त्येष्टि स्थलमा जानु परेको छ। आज हामी यही दर्दनाक न्यूज रिपोर्टको साथमा उपस्थित भएका छौँ। कृपया मन दह्रो पारेर अन्तिमसम्म सुनिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। गैराती 2 बजे अघिसम्म बेहुलाको घरबाट फोनमा बेहुली लिएर आउँदै गरेका जन्तीलाई सोधिँदै थियो, कहाँ आइपुग्नु भयो भनेर। जवाफ हुन्थ्यो, मौरीघाटमा खाना खाँदैछौ, अब छिट्टै आउँछौ, तयारी गर्दै गर्नु। बेहुला बेहुली भित्राउन आतुर र हर्षित थिए आफन्तजनहरू। रत्यौली पनि चल्दै थियो। बेहुलाका बुवा सहकारी भएकोले पूर्ण त भेज आइटम बनाइदिए थियो। त्यसको करिब 1 घन्टापछि फोन आयो, जुन फोनले सबै आफन्तलाई छाँगाबाट खसाइदियो। क्षणभरमै बिहेको रमझम र खुसी रुवावासीमा परिणत भयो। प्रसङ्ग बिहिबार बिहान लमई नगरपालिका 9 रिहार भन्ने स्थानमा जन्ती बोकेको स्कर्पियो जीप दुर्घटनाको हो। दुर्घटनामा परि बाँकी जिल्ला राप्ती सुनारी गाउँपालिका वडा नम्बर 9 शमशेरगञ्जका 27 वर्षीय बेहुला यज्ञबहादुर केसीका पिता 53 वर्षीय मनबहादुर केसी र उनकी धर्मपत्नी 42 वर्षीय विमला केसी सहित 6 जनाको ज्यान गयो। यो दुखद घटनापछि मृतकहरूको शव लमई अस्पतालमा पोस्टमार्टम पछि दाह संस्कारका लागि राप्ती नदी किनारमा लगिएको बेहुला परिवारका भानिज नाता पर्ने दीपक केसीले बताए। हामी घाइते 2 जना उपचारमा कोहलपुरतिर छौँ। केसीले भने बेहुला बेहुली बोकेको गाडी घर पुगिसक्यो भन्ने सुनेका छौँ। यस्तो बेलामा बेहुली भित्राउने त कुरै भएन, अन्त्येष्टितर्फ नै लगिँदैछ। उनले शमशेरगञ्जमा मात्र नभई सिङ्गो बाँकेर दाङ जिल्लामा समेत सन्नाटा छाएको बताए। केसीका अनुसार चितवनको गीतानगरबाट बेहुली ल्याएर मौरीघाटमा रमाइलो गर्दै खाना खाइसकेपछि 8 जना सवार बेहुलाका आमाबुवा चढेको गाडी घरमा पर्सिने तयारीका लागि सबैभन्दा अगाडि लागेको थियो। शमशेरगञ्ज स्थित घाइते गीता खत्रीका देवर पर्ने यामबहादुर खत्री भन्छन्, अरू सबै गाडीहरू पछाडि थिए, घर छिटो पुगेर तयारी गर्न भन्दै उहाँहरूको गाडी अगाडि हिँडेको थियो। मृतकका भानिज पर्ने केसीका अनुसार नारायणघाटबाट त्यहाँका चर्चित बाजा लिएर चितवनको गीतानगर स्थित बेहुलीको घर पुगिएको थियो। विधिवत विवाह सम्पन्न भएपछि नाचगान गरी दिउँसो 4 बजेको समय जन्ती बेहुली लिएर बेहुलाको घरतर्फ लागेका थिए। 27 वर्षीय बेहुला यज्ञबहादुर केसी सुर्खेत स्थित सिद्धार्थ बैङ्कमा अधिकृत तहको जागिरे हुन्। 24 वर्षीय बेहुली लक्ष्मी पौडेल मास्टर डिग्री सकेर लोकसेवा आयोगको तयारी गर्दैछन्। ती दुई काठमाडौँमा सँगै पढ्दादेखि नै प्रेम सम्बन्धमा बाँधिँदै आएका थिए। भानिज केसीले थपे, उहाँहरू दुवैजना काठमाडौँमा सँगै पढ्नु भएकोले सम्बन्ध लामै हो। बेहुला बेहुली जो अर्को गाडीमा रहेकाले सकुशल रहे। बेहुलाका मृतक बुवा मनबहादुर केसी शक्ति माध्यमिक विद्यालय पेरानीका शिक्षक थिए। उनी त्यस भेगकै प्रतिष्ठित समाजसेवी पनि थिए। उनकी धर्मपत्नी विमला पनि समाजसेवीका रूपमा क्रियाशील थिइन्। उनको काखमा रहेकी 5 वर्षीय नातिनीको पनि ज्यान गएको छ। केसी दम्पतिका 3 भाइ छोराहरू मध्ये कान्छो छोराको बुधबार विवाह भएको थियो। घटनामा शमशेरगञ्जकै 49 वर्षीय विश्वनाथ अधिकारीको पनि ज्यान गएको छ। उनी पनि त्यस भेगका प्रतिष्ठित समाजसेवीका रूपमा परिचित थिए। कोलपुर नगरपालिका 12 का 78 वर्षीय समाजसेवी दत्तबहादुर खत्री र शमशेरगञ्जका 31 वर्षीय होनहार युवा दीपक कुमार खड्कालाई पनि त्यस गाउँले गुमाएको छ। विवाहको लागि सिंगारेर रङ्गी बिरङ्गी पारिएको केसी परिवारको घरमा यति बेला रुवावासी चलेको छ। लमई अस्पताल बाहिर आफन्तजन भक्कानो छाडेर बिहिबार अपराह्नसम्म रोइरहेका छन्। दुःखको कुरा, हिजो हर्षोल्लासका साथ जन्ती हिँडेका तिनै व्यक्तिहरू आज फर्कँदा मलामी जानु परेको छ। बिहान बेहुली भित्राउनु पर्ने बेहुला बुवा आमालाई दागबत्ती दिन अन्त्येष्टि स्थलमा जानु परेको छ। 21 वर्षीय चालक यमबहादुर बुढा र गीता खत्रीको कोहलपुरमा उपचार भइरहेको छ। उनीहरू दुवै खतरामुक्त भएको र स्वास्थ्य अवस्था सुध्रिँदै गएको आफन्तजनले बताएका छन्। यो दर्दनाक कहाली लाग्दो घटना नेपालकै लागि दुखद खबर हो।
यो खबर प्रति तपाईँको अमूल्य सल्लाह सुझाव अनि विचार कृपया हाम्रो कमेन्टमा उल्लेख गर्नुहोला। यस्तै नयाँ ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। हामी सधैँ तपाईँसँगै रहनेछौँ। धन्यवाद। गए राति 2 बजे अघिसम्म बेहुलाको घरबाट फोनमा बेहुली लिएर आउँदै गरेका जन्तीलाई सोधिँदै थियो, कहाँ आइपुग्नु भयो भनेर। जवाफ हुन्थ्यो, मौरी घाटमा खाना खाँदैछौ, अब छिट्टै आउँछौ, तयारी गर्दै गर्नु। बेहुला बेहुली भित्राउन आतुर र हर्षित थिए आफन्तजनहरू। रत्यौली पनि चल्दै थियो, बेहुलाका बुवा सहकारी भएकोले पूर्ण त भेज आइटम बनाइदिए थियो। त्यसको करिब 1 घन्टापछि फोन आयो, जुन फोनले सबै आफन्तलाई छाँगाबाट खसाइदियो। क्षणभरमै बिहेको रमझम र खुसी रुवाबासीमा परिणत भयो। प्रसङ्ग बिहिबार बिहान लमै नगरपालिका 9 रिहार भन्ने स्थानमा जन्ती बोकेको स्कर्पियो जीप दुर्घटनाको हो। दुर्घटनामा परि बाँकी जिल्ला राप्ती सुनारी गाउँपालिका वडा नम्बर 9 शमशेरगञ्जका 27 वर्षीय बेहुला यज्ञबहादुर केसीका पिता 53 वर्षीय मनबहादुर केसी र उनकी धर्मपत्नी 42 वर्षीय विमला केसी सहित 6 जनाको ज्यान गयो। यो दुखद घटनापछि मृतकहरूको शव लमै अस्पतालमा पोस्टमार्टम पछि दाह संस्कारका लागि राप्ती नदी किनारमा लगिएको बेहुला परिवारका भानिज नाता पर्ने दीपक केसीले बताए। हामी घाइते 2 जना उपचारमा कोहलपुरतिर छौँ। केसीले भने बेहुला बेहुली बोकेको गाडी घर पुगिसक्यो भन्ने सुनेका छौँ। यस्तो बेलामा बेहुली भित्राउने त कुरै भएन, अन्त्येष्टितर्फ नै लगिँदैछ। उनले शमशेरगञ्जमा मात्र नभई सिङ्गो बाँकेर दाङ जिल्लामा समेत सन्नाटा छाएको बताए। केसीका अनुसार चितवनको गीतानगरबाट बेहुली ल्याएर मौरीघाटमा रमाइलो गर्दै खाना खाइसकेपछि 8 जना सवार बेहुलाका आमाबुवा चढेको गाडी घरमा पर्सिने तयारीका लागि सबैभन्दा अगाडि लागेको थियो। शमशेरगञ्ज स्थित घाइते गीता खत्रीका देवर पर्ने यामबहादुर खत्री भन्छन्, अरू सबै गाडीहरू पछाडि थिए, घर छिटो पुगेर तयारी गर्न भन्दै उहाँहरूको गाडी अगाडि हिँडेको थियो। मृतकका भानिज पर्ने केसीका अनुसार नारायणघाटबाट त्यहाँका चर्चित बाजा लिएर चितवनको गीतानगर स्थित बेहुलीको घर पुगिएको थियो। विधिवत विवाह सम्पन्न भएपछि नाचगान गरी दिउँसो 4 बजेको समय जन्ती बेहुली लिएर बेहुलाको घरतर्फ लागेका थिए। 27 वर्षीय बेहुला यज्ञबहादुर केसी सुर्खेत स्थित सिद्धार्थ बैङ्कमा अधिकृत तहको जागिरे हुन्। 24 वर्षीय बेहुली लक्ष्मी पौडेल मास्टर डिग्री सकेर लोकसेवा आयोगको तयारी गर्दैछन्। ती दुई काठमाडौँमा सँगै पढ्दादेखि नै प्रेम सम्बन्धमा बाँधिँदै आएका थिए। भानिज केसीले थपे, उहाँहरू दुवैजना काठमाडौँमा सँगै पढ्नु भएकोले सम्बन्ध लामै हो। बेहुला बेहुली जो अर्को गाडीमा रहेकाले सकुशल रहे। बेहुलाका मृतक बुवा मनबहादुर केसी शक्ति माध्यमिक विद्यालय पेरानीका शिक्षक थिए। उनी त्यस भेककै प्रतिष्ठित समाजसेवी पनि थिए। उनकी धर्मपत्नी विमला पनि समाजसेवीका रूपमा क्रियाशील थिइन्। उनको काखमा रहेकी 5 वर्षीय नातिनीको पनि ज्यान गएको छ। केसी दम्पतिका 3 भाइ छोराहरू मध्ये कान्छो छोराको बुधबार विवाह भएको थियो। घटनामा शमशेरगञ्जकै 49 वर्षीय विश्वनाथ अधिकारीको पनि ज्यान गएको छ। उनी पनि त्यस भेगका प्रतिष्ठित समाजसेवीका रूपमा परिचित थिए। कोलपुर नगरपालिका 12 का 78 वर्षीय समाजसेवी दत्तबहादुर खत्री र शमशेरगञ्जका 31 वर्षीय होनहार युवा दीपक कुमार खड्कालाई पनि त्यस गाउँले गुमाएको छ। विवाहको लागि सिङ्गारेर रङ्गी बिरङ्गी पारिएको केसी परिवारको घरमा यति बेला रुवाबासी चलेको छ। लमै अस्पताल बाहिर आफन्तजन भक्कानु छाडेर बिहिबार अपराह्नसम्म रोइरहेका छन्। दुःखको कुरा, हिजो हर्ष उल्लासका साथ जन्ती हिँडेका तिनै व्यक्तिहरू आज फर्कँदा मलामी जानु परेको छ। बिहान बेहुली भित्राउनु पर्ने बेहुला बुवा आमालाई दागबत्ती दिन अन्त्येष्टि स्थलमा जानु परेको छ। 21 वर्षीय चालक यमबहादुर बुढा र गीता खत्रीको कोहलपुरमा उपचार भइरहेको छ। उनीहरू दुवै खतरामुक्त भएको र स्वास्थ्य अवस्था सुध्रिँदै गएको आफन्तजनले बताएका छन्। यो दर्दनाक कहाली लाग्दो घटना नेपालकै लागि दुखद खबर हो। Thank you.
नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ ब्लु स्काई मिडिया। नयाँ नयाँ खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरू हेर्नका लागि हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। ताजा खबर, विशेष जानकारी र गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण भिडियोहरूका लागि यस हाम्रो युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नभुल्नुहोला।